जय मसी सम्पूर्ण आदरणीय जिउँदो पानीका प्रेमीहरूमा प्रभु यीशु ख्रीष्टकै अमूल्य रगतको नाममा प्रेमी जय मसी। प्रभु धन्यवाद होस्, आजको दिनसम्म प्रभुले हामीलाई सम्हाल्नु भयो। आज फेरि हामी तपाईँहरूको साथमा यो जिउँदो पानी फेरि अनलाइन पढ्ने हामीले जम्मको गरेका छौँ। अनि यो भन्दा अगाडि तपाईँहरूले यो जिउँदो पानीको सूचनाहरू म घरिघरि दोहोऱ्याउने गर्छु ताकि कतिजनाले नहेरेको हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा जतिजनाले तपाईँहरू यो जिउँदो पानी पहिला तपाईँको चाहिँ सदस्यता छ भने रिन्यू गर्नुहोस्। अनि जसले अहिलेसम्म सदस्यता हुनुभएको छैन तपाईँहरूले चाहिँ फेरि सब्सक्राइब गर्नुहोस्, किनभने अब जिउँदो पानी चाहिँ डिजिटल फर्ममा हुँदैछ। तपाईँहरू जुनै कुना पनि संसारको कुनै कुनामा बसेर पनि तपाईँलाई अब जिउँदो पानी अनलाइनमै तपाईँको मोबाइलमै तपाईँको ल्यापटपमै हेर्न सक्नुहुनेछ। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई जिउँदो पानीले युजर आइडी र पासवर्ड दिनेछ। त्यस कारणले गर्दा तपाईँले यो प्राप्त गर्न सक्नुहुन्छ। ल आज पनि हामी यो जिउँदो पानी लिएर आएका छौँ। यो वर्ष 2 को 5औं अङ्क। अस्ति आदि रोकिएको थियो बिहिबार, हामी हिजो शुक्रबारको दिन यो चाहिँ आज पढ्दैछौँ। अस्ति शुक्रबारको दिन चाहिँ हामीले हिजो शुक्रबार हाम्रो आराधना सेवाका कारणले गर्दा हामीले पुस्तक गर्न सकेनौँ। त्यस कारण आज त्यो बाँकी भागलाई हामी पढ्न आएका छौँ। यो 16 पेजदेखि हामी पढ्दै जानेछौँ। आज चाहिँ हामीलाई सहयोग गर्नलाई रोजी राई तपाईँहरूको साथमा हुनुहुन्छ। उहाँले तपाईँहरूको अगाडि आज जिउँदो पानी पढिदिनु हुनेछ। उहाँको आज छुट्टी मिलेको कारणले गर्दा है। अब यो जिउँदो पानी पढ्नुभन्दा अगाडि तपाईँहरू पनि तयार भएर बस्नुहोस्। हामी पनि तयार भइरहेका छौँ। हामी प्रभुसँग पहिला सहायता मागौँ, त्यसपछि हामी जिउँदो पानी पढ्नेछौँ। जय जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू आफ्नो घोडामा आउन सक्नुहुन्छ। हुन्छ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँ आज हामीलाई जिउँदो पानीको नदी बहाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवन आज प्रभु तपाईँको जीवन हाम्रो जीवनमा भइकन बहाउन चाहनुहुने हाम्रो हृदयदेखि आज यो आज नदी बहाउन चाहने परमेश्वर तपाईँ हुनुहुन्छ। यो नदी तपाईँले आज उत्पत्तिदेखि नै अदमको बगैँचादेखि बगाइकन आज प्रकाश आज प्रभु 22 अध्यायसम्म यो नदी बगाइरहनु भएको छ। आज यस कारणले गर्दा आज हामीले यो जिउने आधार, जिउने आशा अनि हामीले जिउने मौका हामीले पाइरहेका छौँ। यो तपाईँ महानको प्रेम दया अनुग्रहको लागि धन्यवाद दिन्छौँ। आज पनि तपाईँले हामीलाई बचाइराख्नुभयो, सम्हाल्नुभयो। हाम्रो आज आफ्नो उद्देश्य योजना तपाईँ महान परमेश्वरको हामीप्रति भएको योजनालाई तपाईँले पुरा गर्नको निम्ति आज यो दिन देख्नु भएको छ। यो कोरोनाले भयभीत त्रसित भएको संसारमा समयमा पनि तपाईँ महान परमेश्वर हाम्रो परमेश्वर भइकन हामीलाई सहायता सुरक्षा गर्नुभएको छ। धन्यवाद दिन्छौँ। आज धेरैजना असल व्यक्ति, धर्मी व्यक्ति, आज प्रभु पवित्र व्यक्ति अनि योग्य व्यक्ति आज यो दिन देख्ने मौका पाएन, तर आज म जस्तो हामी यस्तो व्यक्तिले मौका पाउन सक्यौँ। यो हाम्रो योग्यताको कारणले गर्दा, आज हाम्रो असल कामको कारणले गर्दा अथवा हाम्रो यो आज प्रभु धार्मिकताको कारणले गर्दा हामीले प्राप्त गरेको होइन, तर तपाईँको अनुग्रह प्रेम हामीप्रति भएको कारणले गर्दा नै यति दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। विशेष प्रार्थना गर्छौँ आज पनि। आज तपाईँले मनलाई आज हामी प्रभु तपाईँले यो स्वतन्त्र दिनुभएको कारणले गर्दा आज यो जिउँदो पानी जो 20 वर्ष अगाडि देखि आज सुरु भएर आजको दिनसम्म निरन्तर बगिरहँदा तपाईँले सहायता गर्नुभएको छ। अनि यो जिउँदो पानीको पुरा 9 अङ्कहरू पढ्नको निम्ति तपाईँले जो बोझ दिनुभयो, यस सिलसिलामा आज हामी आज यो दोस्रो वर्षको आज 5औं भङ्गालोमा हामी आएका छौँ। तपाईँ महान परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। अब यो पढ्नुपर्छ, आज ठिक शब्दहरू ठिक उच्चारण हामीले गर्न सकौँ। तपाईँ जतिजना तपाईँको संसारभरि छापिरहेका तपाईँको प्रियहरू छन् जसले बुझ्न सकुन्, सुन्न सकुन्, बुझिकन आज यो जीवनको पानीको स्रोत, जीवनको पानीको आज जो तृष्णा छ उहाँको तृष्णालाई तपाईँले मात्र पुरा गर्ने काम प्रार्थना छ। आज तपाईँको छोरीले आज पढ्ने इच्छा गरिरहेकी छिन्। अब हामी प्रार्थना गर्छौँ तपाईँको छोरीलाई सहायता मात्र गर्नुहोस्। पहिलोचोटि हो तपाईँले दया नगर्ने काम प्रार्थना आशिष दिनुहोस् प्रार्थना छ। जतिजना तपाईँको छोराछोरी रहन्छन् 1 घन्टासम्म प्रत्येकलाई तपाईँ आशिष दिनुहोस्, सहायता सुरक्षा गर्नुहोस्। म त्यो 20 पत्र अनुसार तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। आज यसैका लागि तपाईँलाई आफ्नो अधीनमा राखिकन आज अन्धकार शक्ति प्रभावदेखि बचाउने कामसँग प्रार्थना गर्दै धन्यवाद बिन्ती प्रार्थना प्रविष्ट सुनिश्चित गर्नुहोस्। आमेन। हुन्छ, साइन गर्नुपर्छ। हुन्छ। अब ल हाम्रो बहिनी रोजीले पढ्नुहुनेछ है। जय मसीह। मेरो प्यारो दाजुभाइ दिदी बहिनीहरूमा सबैलाई प्रेमी जय मसीह। है, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस्। ल म प्रार्थना
जिउँदो पानी पढ्न गइरहेको छु। अनि आज पहिलोपल्ट हो मेरो यो के अनलाइनमा चाहिँ पढेको। त्यो कारणले गर्दा कतिवटा कुराहरू भुल हुन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस् है। अनि तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ मैले राम्रोसँग परमेश्वरको महिमा हुने कारण बन्न सकूँ है। अनि यो जिउँदो पानी चाहिँ मलाई साह्रै मनपर्छ। म तपाईँहरूलाई सानो कुरा भन्छु जिउँदो पानीको लागि चाहिँ, किनभने जब म पहिला परमेश्वरलाई नयाँमा पहिला ग्रहण गरेको थिएँ, परमेश्वरलाई चिनेको थिएँ, त्यति बेला यो जिउँदो पानीले चाहिँ मलाई आत्मिकी तौरमा बढ्नुको निम्ति चाहिँ मलाई धेरै सहायता गरेको छ है। त्यो कारणले गर्दा परमेश्वरलाई धन्यवाद होस्। अनि जो जिउँदो पानीका हाम्रा बडाहरू, दाजुहरू, दिदीहरू जो हुनुहुन्छ, जसले हाम्रो यहाँ समक्षमा यो जिउँदो पानीलाई प्रबन्ध गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। जसको कारणले गर्दा हामी जब परमेश्वरमा नयाँ आत्मामा हुन्छौँ तब है धेरैवटा हाम्रो परमेश्वरको बाइबलबाट धेरैवटा कुराहरू हामीले बुझ्न सकेको हुँदैनौँ। तर हाम्रो यो जिउँदो पानीबाट चाहिँ हामीले धेरैवटा कुराहरू पाउँछौँ। यहाँनिर गवाईहरू हुन्छ, कविताहरू हुन्छ है। अनि कतिजना परमेश्वरमा उठाइनु भएको जनहरू, पवित्र जनहरूको विषयमा कुराहरू हुन्छ यहाँनिर है। त्यो पढेको कारणले गर्दाखेरि चाहिँ हाम्रो आत्मिकी जीवनमा धेरै आत्मामा बढ्ने पुरा प्रोत्साहन पाउँछ क्या, मैले पाएको छु। अनि त्यो कुरालाई चाहिँ अहिलेसम्म है पक्रेर राख्नुमा प्रभुले सहायता गर्नुभयो। अनि जिउँदो पानी परिवारलाई चाहिँ एकदमै धेरैभन्दा धेरै मेरो हृदयबाट धन्यवाद छ। अनि तपाईँहरू जसले पनि जहाँबाट तपाईँले हेरिराख्नु भएको छ है, यो परमेश्वरको यो दिनुभएको जिउँदो पानीलाई पनि सदुपयोग गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि पढिदिनुहोस् है। अनि अहिलेको समयमा चाहिँ जिउँदो पानी हामी धेरै टाढो टाढोमा छौँ र पनि धेरै आशिषको कुरा भएको छ। त्यो कारणले गर्दाखेरि है यो आशिषको कुरा चाहिँ हामीले सधैँभरि पक्रिराख्नु पर्ने भएको कारणले गर्दाखेरि अब हामी म पढ्नु लागिरहेको छु। प्रार्थना गरिदिनुहोस् है तपाईँहरूले ल। अनि अब यो बाइबल अध्ययनबाट म पढ्दैछु, परमेश्वरको राज्यबाट पढिरहेको छु म है, सुरु गरेको छु। अनि यहाँनिर चाहिँ लेखिएको रहेछ, अब म सुरु गर्दैछु। प्राय जसो हामी परमेश्वरको राज्य चाहिँ अनन्त कालदेखि नै सदा सर्वदा एक अविभाज्य एकतामा स्थापित गरिएको छ भनी जान्दछौँ। तर एउटा अनौठो घटना त्यो एकतालाई समाप्त गर्न औ परमेश्वरको राज्यलाई उग्रतापूर्वक विभाजन गरी दुई भयङ्कर परस्पर विरोधी राज्यहरू खडा हुने कारण बन्यो। यो घटना चाहिँ शैतान स्वयं परमेश्वर भन्दा उच्च बन्ने दुष्प्रयास गर्दा घटेको थियो। यसैको परिणाम स्वरूप सायद शैतानले परमेश्वरको विरोधमा हजारौं स्वर्गदूतहरूलाई समेत आफ्नो पक्षमा लियो होला। तथापि शैतानले परमेश्वरप्रति विरोध जनाइएको त्यो ठिक समय त हामी तोकेर भन्न सक्दैनौँ। तापनि उत्पत्ति पहिलो अध्यायको घटनाभन्दा पनि हजारौं वर्ष अघि यस्तो भएको हुन सक्छ। यशाया 14को 12देखि 20सम्म पदमा शैतानले परमेश्वरप्रति यस्तो विरोध जनाएको विवरण। त्यस समयदेखि उसो वर्तमान घडीसम्म नै यो युद्धले लगातार प्रचण्ड रूप लिइरहेछ। तापनि परमेश्वरले रहस्यमय तरिकाले लुसिफर अथवा शैतानद्वारा उत्पन्न गराएका यो हाहाकारमय अवस्थामाझबाट पनि आफ्नो राज्य तयार पारिरहनु भएको छ। परमेश्वरका अनादिकालीन विचार अनुसार उहाँको राज्य सम्बन्धी एउटी सुहाउँदी बेहुलीलाई उनको पुत्रका निम्ति बुलवाद दिइरहनु भएको हुनुपर्छ। उत्पत्ति 3 अध्याय अनुसार परमेश्वरको मनमा यो विचार
मानिस पापमा फस्नुभन्दा अघि नै भएको हामी पाउँछौँ। अब उत्पत्ति 2को 21देखि 23 पद अनुसार आदमले ख्रिस्टको प्रतिनिधित्व गर्दछ भने उसको करणबाट उत्पन्न गरिएको स्त्रीले चाहिँ मण्डलीको रूपलाई देखाउँछ। जब त्यो स्त्री अथवा बेहुली पूर्ण रूपले सुसज्जित हुन्छन् तब तिनलाई ल्याएर त्यो मानिस अथवा बेहुला अर्थात् ख्रिस्ट कहाँ प्रस्तुत गराइन्छ। अब उहाँलाई नै जसले तिमीहरूलाई लोट्नदेखि बचाउन र तिमीहरूलाई उहाँको महिमामा सामु अति आनन्दसहित दोषरहित खडा गराउन सक्नुहुन्छ। यहोदा 1को 24 पद। उत्पत्ति 3 अध्यायमा हामी कसरी शैतानले मानिसलाई पनि परमेश्वरको विरोधी बनाएर आफ्नो अधिकार र राज्य अझै विस्तार गर्दै लग्यो त्यो कुरो देख्छौँ। त्यस कुरोलाई आशाविहीन र कहाली लाग्दो अवस्थाभित्र हराएको देखिन्छ। आफूसित दूतहरूका ठुलो झुण्डलाई एकत्रित गरेर शैतानले परमेश्वरको विरोध गर्यो। तब परमेश्वरले उहाँको पुन उठाइ लैजाने योजना अनुसार उहाँले अघिबाट ठहराउनु भएका मानिसहरू समेतलाई पनि शैतानले दुरुपयोग गर्यो। तापनि परमेश्वर सधैँ शैतानभन्दा अघि नै हुनुहुन्छ अनि पापमा मानिसको पतन भएपछि तुरुन्तै उत्पत्ति 3को 15 पदमा उहाँले तिनीहरूको बचाउ गर्ने उहाँको उपकारी योजनालाई व्यक्त गर्नुहुन्छ। त्यो पदमा परमेश्वरले ती स्त्रीको वंश ख्रिस्टले नै त्यो सर्प शैतानको शिर कुल्चेर शैतानको पतन भएको कुरोलाई देखाउनुहुन्छ, जुन सत्यले चाहिँ कल्वरीमा शैतानको हार भएको कुरोतिर सङ्केत गर्दछ। परमेश्वरको राज्यबारे मनन गर्दा हामीले त्यसभित्र समाविष्ट गरिने अनेकौं कुराहरूलाई विचार गर्नु खाँचो छ। परमेश्वरको राज्यले केवल मण्डलीलाई मात्र समावेश गरेको छैन, तर यसले एक जातिको रूप इजरायललाई पृथ्वीमा ख्रिस्टको 1000 वर्षे शासन व्यवस्थालाई नयाँ यरुसलेम, नयाँ पृथ्वी अनि अवश्यै पनि स्वर्गदूतहरूको केही झुण्ड समेतलाई पनि समावेश गरेको छ। तर दुःखदायी कुरो, आज धेरैले परमेश्वरीय राज्यको विचारलाई केवल इजरायल एक जातिका राज्य निम्ति मात्रै हो भनेर सोचेर सीमित तुल्याएको पाउँदछौँ। तर परमेश्वरको वचनले उहाँको राज्य चाहिँ त्योभन्दा अझ विशाल रहेको कुरोलाई देखाउँछ। मानिसको पतन भएपछि सारा संसारमा पाप बिस्तारै फैलिँदै गयो। मानिस पापमा गिरेको लगभग 1000 वर्षपछि परमेश्वरले त्यस मानिसका दुष्ट पृथ्वीलाई नष्ट पारेर एउटा नयाँ पिँढीको नयाँ रूपले सुरुवात गर्नलाई नूह र उनका परिवारलाई बचाउनु भयो। तथापि जल प्रलय पश्चात पृथ्वीमा फेरि पाप फैलन थाल्यो। अब उत्पत्ति 11 अध्यायमा देख्छौँ, संसारको प्रथम राज्य चाहिँ निम्रोदलाई यसका राजा ठहराएर बेबिलोनमा खडा भएको थियो। त्यसै समयदेखि उसो शैतानको सांसारिक राज्य सुरु भयो। साथै परमेश्वरको राज्य विस्तारमा पनि त्यसले लगातार बाधा पुर्याइरहेछ। बेबिलोन चाहिँ शैतानका घृणित कार्यहरू जस्तै जादु टुना, मूर्ति पूजा, बोक्सी डाइनी औ ज्योतिष विद्यालाई टेवा मिल्ने एक मुख्य अखडा बन्यो, जसद्वारा मानिसहरूका भाषामा भिन्नता आए अनि तिनीहरू छरपस्टिएर संसारका सबै क्षेत्र र कुना कक्षामा लगिए। उत्पत्ति 12 अध्यायमा हामी फेरि परमेश्वरको योजनामा वृद्धि भएको पाउँछौँ। परमेश्वरले अब्राहमलाई मेसोपोटामियाबाट कनानको भूमिमा बोलाएपछि उनीबाटै एउटा जाति बनाउनु भयो। पछि तिनीहरू तल इजिप्ट, मिस्रमा गएर लगभग 400 वर्षसम्म बसे औ लगभग 2 लाख सङ्ख्या भएको एउटा जाति भए।
परमेश्वरले तिनीहरूलाई आफ्नै भूमि इजरायलमा फर्काएर ल्याउनुभयो। केही समय पश्चात तिनीहरूमाझ एउटा राजाको चाहना गरे अनि त्यो समयदेखि साउल राजाको नेतृत्वमा एक राज्य सुरु भयो। पहिलो शमूएल 8:5। दाउद औ सुलेमान राजाको राजत्व कालमा इजरायल संसारमा प्रख्यात र शक्तिशाली राज्य भयो, तर यो राज्य छोटो अवधिका निम्ति मात्रै रह्यो। मूर्ति पूजाको रूपमा पाप आएर इजरायलको आत्मिक पतन भयो। अन्त्यमा त्यो जाति आफ्ना भूमिबाट निकालावास भएर बेबिलोनमा 70 वर्षसम्म निर्वासित भइरहनु पर्यो। उक्त कुरोबाट परमेश्वरले यो दुःखमय संसारमा एक धार्मिक सरकार बनाउन कसरी इजरायल चुक्यो सो सत्यलाई देखाउनु भएको थियो। यस पश्चात संसारमा अन्य जातिका राज्यहरूद्वारा एउटा सठिक न्याययुक्त सरकार बनाउने पालो आयो। इजरायलीहरूलाई निकालावास गर्ने राज्य नै त्यो प्रथम राज्य थियो। दानियल 2 अध्यायमा परमेश्वरले ती 4 अन्य जातिका राज्यहरूलाई प्रकाश पार्नुहुन्छ, जुन राज्यहरूले प्रभु येशू ख्रीष्टका आगमन हुन् र परमेश्वरको सांसारिक राज्य स्थापित हुने अघिल्ला राज्यहरूलाई देखाइरहेका छन्। दानियल त्यो व्यक्ति थिए जसलाई परमेश्वरले नबुकदनेजरले देखेका विशाल मूर्तिको सपनाको अर्थ खोल्नमा उपयोग गर्नुभएको थियो, जसमा सुनको शिरले बेबिलोनको राज्य, कुम्र छातीले पर्सियन राज्य, कम्बरले ग्रीस राज्यलाई संकेत गर्छ भने खुट्टाले रोमी राज्यलाई संकेत गर्दछ। वास्तवमा ती 4 राज्यहरूले चाहिँ प्रथम राज्य अथवा बेबिलोनसँग पारस्परिक सम्बन्ध रहेको कुरालाई देखाउँछ। तिनीहरूमाझ अनेकौं समानताहरू पनि देखा पर्छन्। अन्तिम दिनहरूमा त्यो कुरो विशेष रूपले छर्लङ्गै देखिन्छ, जस्तै संसारको मध्यभागको कार्यकलाप र शासन पश्चिमदेखि सरेर पूर्वमा पुग्नेछ। तथापि यी 4वटा राज्यहरू यो संसारमा साँचो धार्मिक न्याय औ सामान्य स्थिति बहाल गराउन विफल हुनेछन्। सपनामा पर्वतबाट उब्केर आएको ढुङ्गा जसले ती राज्यहरूलाई चकनाचुर पारेर त्यो ढुङ्गा आफै चाहिँ एउटा विशाल पर्वत बनेर सम्पूर्ण पृथ्वीलाई ढाकिदिनेछ। दानियल 2:35, 44 र 45। त्यो चाहिँ परमेश्वरको राज्य हो। भजनमा उल्लेख गरिएका केही कुराहरूको अतिरिक्त पुरानो नियममा भएका दानियलका पुस्तकलाई परमेश्वरीय राज्यबारे बयान गर्ने एक मुख्य किताबको रूपमा लिन सक्छौँ। ती 3 राज्यहरूको पतनपछि चौथो राज्यको पालोमा प्रभु येशू ख्रीष्ट इजरायलमा अचानक यस्तो घोषणा गर्दै प्रकट हुनुहुन्छ, परमेश्वरको राज्य अब नजिकै छ र मानव जातिलाई पश्चाताप गरी सुसमाचारमा विश्वास गर्ने चेतावनी दिनुहुन्छ। मर्कुस 1:14-15। जबकि परमेश्वरको राज्य विषयक आफ्नो शिक्षामा कति गम्भीर रूपले प्रभुले जोड दिनुभएको छ, आज परमेश्वरका जनहरूमाझ थोरैले मात्र उक्त चेतावनीलाई सराहना गरेको पाउँछौँ। मत्ती रचित सुसमाचारमा राज्य शब्दलाई 44 पटक, मर्कुसमा 15 पटक, लुकामा 39 पटक उल्लेख गरिएको छ। राज्यको यो सुसमाचार सबै सुसमाचारहरूमा प्रचार गरिएका छन् भने प्रेरितहरूका पत्रीहरूमा नयाँ नियमको समयमा अनुग्रहको सुसमाचार प्रचार गरिए। त्यस पश्चात छैन भन्ने कुरो एकदमै झुटो। प्रेरित 20:24-22 पावल स्वयंले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट मैले सेवा पाएको छु भन्छन्। यसरी 25 पदमा म जान्दछु
तपाईहरू सबैले जसको बीचमा म परमेश्वरको राज्य प्रचार गर्दै हिँडेको छु, फेरि कहिल्यै पनि मेरो चेहरा देख्नुहुने छैन। यस प्रकारले विचार गर्दा पावलले परमेश्वरको राज्य र अनुग्रह प्रचार गरेका थिए। पहाडी उपदेशक मत्ती 5:6-7 मा प्रभुले परमेश्वरीय राज्यका नियमहरू दिनुभएको छ। मत्ती 5:6 र 7 अध्यायमा सदा आशिषमय कुराहरूबाट बेटिट्युड्स, मत्ती 5:3-11 महिमित राज्यको साँचो भ्याउ पाउँछौँ। यसको भ्याउ चाहिँ जसका निम्ति हो बताइएको छ, आत्मामा गरिब हुनेहरू, शोक गर्नेहरू, नम्र हुनेहरू, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, दया गर्नेहरू, हृदयमा शुद्ध हुनेहरू, मेलमिलाप गराउनेहरू, औ धार्मिकताका निम्ति सताइएकाहरू र तिनीहरू जसलाई ख्रीष्टका निम्ति निन्दा गरिएको छ र झुट बोली तिनीहरूको विरोधमा सबै खराब कुरा गरेर सताइएको छ। ती तीनैवटा परम आशिषमय कुराहरूले गलाती 5:22 र 23 मा वर्णित ती 9वटा आत्मिक फलहरूले आफ्ना गुण देखाए झैँ ख्रीष्टको राज्यको गुणको वर्णन गरेको पाइन्छ। राजाले उहाँको अधीनतामा राखेका स्तरमा कतिको रहेछौँ भनी सो हाम्रा व्यक्तिगत औ माण्डलिक जीवनलाई जाँच्न यी 9वटा आशिषलाई प्रयोग गर्न सक्छौँ। त्यो दिन उहाँ स्वयं सबैको न्यायकर्ता हुनुहुनेछ। मत्ती 7:21-23 भनी घोषणा गरेर प्रभुले पहाडी उपदेश सिद्ध्याउनु भयो। यो प्रमाण गर्न कि परमेश्वरको राज्य चाहिँ भनाइमा मात्र होइन तर कार्यमा पनि न्यायिक छ भनेर प्रमाणित गराउनु थियो। पहाडी उपदेश चाहिँ प्रभुले गर्नुभएका शक्तिशाली कार्यहरूद्वारा प्रमाणित गरिएको थियो। मत्ती 8:9 मा तर अघिदेखि नै यही इजरायलीहरू ख्रीष्टको सन्देशप्रति ध्यान दिनमा चुकेको देखा पर्छ। हामी दानियलको पुस्तक 9:24-27 पदमा मसीहको दोस्रो आगमन नभइन्जेल यरुशलेमलाई निर्माण गर्न र संरक्षित तुल्याउन प्रकाश गरिने वचनमा छुट्याइएका इजरायली इतिहासको 70औं हप्ताको विषयमा पढ्छौँ। नेहेमिया 2:1-8 एक हप्ता बराबर 7 वर्ष सम्झौँ, त्यसर्थ 70 हप्ता 490 वर्ष। जब प्रभु एउटा नम्र गधामाथि चढेर यरुशलेम पस्नुभयो, त्यसपछि त्यो समय पुरा हुन त्यहाँ अझ 7 वर्ष बाँकी नै थियो। यहुदीहरूले अघिबाटै प्रभुलाई स्वीकार गरेको भए हामी निश्चयतापूर्वक भन्न सक्छौँ कि रहेका ती 483 वर्षहरूबाटै ती रहल 7 वर्षहरू त्यसरी नै लगातार लागू भइरहन सक्थ्यो। तर यहुदीहरूले ख्रीष्टलाई अस्वीकार गरेका हुनाले त्यहाँ एक मध्यन्तर सुरु भयो, जुन अवधिमा प्रभुले अन्य जातिहरूबाट आफ्नो अंश एकत्रित गरिरहनु भएको छ। मत्ती 9:15 अध्यायमा अघिबाटै त्यसको सङ्केत गरिसक्नु भएको छ, जहाँ प्रभुले तिनीहरू मध्येबाट आफ्नी बेहुलीलाई उठाइ लगिसक्नु भएको कुरा गर्नुहुन्छ। रहल आगामी अङ्कमा अन्त अर्को छ जिउँदो पानी। अनि अर्को अब हामी जिउँदो पानीको तेस्रो विचारमा प्रवेश गर्छौँ। यानि अर्को जिउँदो पानी अर्को यतापट्टि रहेछ। अनि यस विचारमा हामी जिउँदो पानीका थरी वा शाखाहरूमा ध्यान दिनेछौँ। यी थरीहरू वा शाखाहरू तल क्रमानुसार राखिएका छन्। उद्धार वा छुटकाराको पानी, वाटर अफ सेल्भेसन। 2 नम्बर शुद्धता वा पवित्रताको पानी, वाटर अफ सेङ्क्टिफिकेसन। अनि 3 नम्बर
सन्तुष्टताको पानी, वाटर अफ सेटिस्फ्याक्सन। 4 नम्बर पृथकताको पानी, वाटर अफ सेपरेसन। 5 जीवनको निर्भरताको पानी, वाटर अफ सस्टेनेन्स। सुरक्षाको पानी, वाटर अफ सेक्युरिटी। अनि 7 नम्बर सेवाको पानी, वाटर अफ सर्भिस। उद्धार वा छुटकाराको पानी, वाटर अफ सेल्भेसन। मिस्र देश उत्तरी अफ्रिकामा अवस्थित छ। प्राचीन समयको मिस्र देश भूमध्य सागरको तटदेखि फैलिएर दक्षिणमा नील नदीसम्म पुगेको थियो। नदीका दुवै किनारमा बालुवाले भरिएको मरुभूमि छ। मिस्र देशमा पानी वर्षमा 1 वा 2 इन्च मात्र पर्छ। तर वर्षमा एकपल्ट अफ्रिकाको अयनवृत्त प्रदेशको खास ट्रोपिकल भागमा भारी वर्षा हुँदा नील नदी भरिएर बाहिर किनारामा फैलिएर जान्छ, अर्थात् बाढी आउँछ अनि त्यसले नदीका दुवै किनारा मलिलो माटोले भरिदिन्छ। तत्काल अन्न उम्रेर अचम्मै प्रकारले प्रशस्त फसल दिन्छ। यसैले मिस्र देशलाई नील नदीको वरदान पनि भनिन्छ। नील नदी मिस्र देशलाई उन्नत गराउने एक आर्थिक स्रोत हो। यसैले मिस्रीहरूले त्यसताक नील नदीलाई ओसिरिस देवताको नाममा पूजा गर्थे। मिस्र देशका राजालाई फिरौन भनिन्थ्यो। उनमा अनियन्त्रित अधिकार थियो। उनी पुरा मिस्र देशका व्यापार वाणिज्य इत्यादिका एकमात्र शासक, मालिक वा अधिकारी थिए। उनलाई पनि मिस्रीहरूले देवताको रूपमा पुज्थे। परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे न धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भएर तिनीहरूका बेहोसी हृदय अन्ध्यारो भयो। अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस र सृष्टिको अन्य कुराहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यसरी तिनीहरू आफ्नै हृदयका अभिलाषाका बन्धनमा परि अशुद्ध भए। पढ्नुहोस् रोमी 1:21-32सम्म। मिस्र देशले संसारलाई, फिरौनले संसारको देवलाई र नील नदीले चाहिँ संसारको जीवन वा संसारको देवको जीवनलाई सङ्केत गर्छ। जहाँ जिउँदो पानी छ त्यहाँ संसारको पानी। मिस्रका पानीहरू प्रस्थान 8को 6मा पनि समान्तर दूरीमा प्यारालल बगिरहन्छ अनि यसले मानिसहरूलाई जिउँदो पानीको पिएपछि कहिल्यै नतिर्खाउने गुणबाट टाढो राख्न आफ्नो दक्षतामा स्वादिलो बनी दुवै किनारमा हरियाली फैलाएर यसका सम्पर्कमा आएकाहरूलाई आफूपट्टि आकर्षित गर्छ। संसारका सबै प्रकारका सुखविलास, यस आराम, मोज मजा, लीला क्रीडामा भुलाइ तिनीहरूका मनलाई भिजाइदिन्छ। क्षणिक आनन्दको अनुभव गरी आफ्ना आवश्यकताहरू पुरा भएको देखि यी मानिसहरू यिनी नै हाम्रा जीवनदाता, अन्नदाता, सुखको स्रोत हुन् भने सम्झी यिनको पूजा गर्न थाल्छन्। तर यो जिउँदो पिउने प्रत्येक फेरि तिर्खाउँछ। यूहन्ना 4:13। अनि आफ्नो तृष्णा मेटाउन आँखाको अभिलाषा, शरीरका अभिलाषा र जीवनको सेखी 1 यूहन्ना 2:16 दासत्वमा पर्छन्। तृष्णा मेटाउन मात्र लिएका चिजहरूका शिकार बनी लत बसेकोले ती चिजहरू अब नखाई, नपी, नहेरी, नखेली, नगरी बाँच्न सक्दैनन्। तर हरेक मानिस आफ्नै तृष्णाबाट खिची लोभिएर परीक्षामा पर्दछ। तब तृष्णा गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न गराउँछ। याकुब 1:14 र 15।
छुटकारा वा मुक्ति भन्नाले पहिले कसैको बन्धनमा, अधीनतामा, दासत्वमा रहेको कुरालाई देखाउँछ। परमेश्वरको वचन अनुसार मानिस जाति, संसार, शरीर, शैतान, मृत्यु, अभिलाषा, पाप, रीतिरिवाज, प्रथा इत्यादिका अधीनतामा छन्। यी कुराहरूबाट उन्मुक्त हुनु वा यी कुराहरूको अधीनताबाट स्वतन्त्र हुनलाई नै उद्धार वा मुक्ति भनिन्छ। उद्धारले पाप क्षमा पाउनु, पाप मोचन हुनु, नयाँ गरी जन्मनु भन्ने कुरालाई पनि बताउँछ। पाप शुद्धि हुनु, न्यायबाट बाँच्नु, दण्डबाट उम्कनु पनि उद्धार र मुक्ति हो। मिश्र रूपी संसार त त्यसै पनि संसारको दैव फिरौनको अधीनतामा छ। तर यसै बीच परमेश्वरले संसारको उत्पत्तिभन्दा पहिल्यै चुन्नु भएको एउटा जाति इजरायली मिश्र देशमा कमारा बनी बेचैनमा आफ्नो जिन्दगी निर्वाह गरिरहेको थियो। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न थाल्यो। दासत्वमा बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। प्रस्थान 2:23। अब परमेश्वर आफ्नो न्याय प्रकट गर्न र आफ्ना मानिसहरूलाई त्यो दासत्वबाट छुटकारा दिन तल ओर्लनुहुन्छ। अनि मोसालाई यस कार्यको निम्ति तयार गर्नलाई होरेब पर्वतमा मोसालाई दर्शन दिनुहुन्छ। प्रस्थान 3:1-19 पढ्नुहोस्। आऊ म मेरा हात उठाएर त्यहाँ तिनीहरूका बीचमा मेरा सारा आश्चर्य कर्महरूद्वारा मिश्रलाई प्रहार गर्नेछु। त्यसपछि तिनीहरूले उनीहरूका बन्धनबाट तिमीहरूलाई जान दिनेछन्। प्रस्थान 3:20। किनभने सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूका सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। रोमी 1:18। परमेश्वरले 10 आश्चर्य कर्महरूमध्ये पहिलो आश्चर्य कर्ममा नै नील नदीमाथि प्रहार गरी त्यसलाई रगतमा परिणत गरी यो घोषणा गर्न चाहनुभयो कि आज छुटकाराको एउटै प्रबन्ध रगत हो। यसकारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु छुटकारा दिने हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानीलाई मेरो हातमा भएको लौरोले हिर्काउनेछु र त्यो रगत बनिनेछ। तिनले लौरो उठाएर नदीको पानीमा हिर्काए, तब नदीमा भएको जम्मै पानी रगत भइहाल्यो। प्रस्थान 7:17-20। यो रगत जिउँदो पानीको रूपमा प्रभु यीशुको कोखबाट यूहन्ना 19:34 पदमा लेखिए अनुसार मूल फुटेर निस्केको थियो। अनि एकजना सिपाहीले भालाले उहाँको कोखामा हिर्काए अनि त्यहाँबाट रगत र पानीको धारा निस्केर आयो। रगतले नील नदीलाई छोपिदियो। नील नदीका वैभव क्षणिक जीवन दिने कुरा, हरियालीपन अब त्यहाँ रहेन। नील नदीलाई पुज्दा, देवताको रूपमा मानिलिँदा कहाँ पाप क्षमा हुने, कहाँ छुटकारा पाउने, कहाँ जीवन पाउने? जीवन त रगतमा पो छ। लेवी 17:11-14 पढ्नुहोस्। मिश्रका जादुगरहरूले पनि आफ्ना मन्त्रद्वारा पानीलाई रगत बनाए। प्रस्थान 7:22। यसले यही कुरा प्रष्ट गर्छ कि मिश्रका मानिसहरू अर्थात् संसारका मानिसहरूले पनि यो विश्वास गर्छन् कि रगत नबगाइकन पापको मोचन हुँदैन। हिब्रू 9:22। यसैले विभिन्न चाडहरूमा साँडेहरू र बोकाहरू वा परेवाका रगतहरूद्वारा आफ्ना पाप मोचन गर्नलाई सालिँदै नदीका दोभनमा गई बलि चढाउने गर्छन्। तर रीतिथिति संस्कारद्वारा बाँधिएकाले तिनीहरू अजान छन् कि साँडे
नानीहरू र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। हिब्रू 10:4 तर परमेश्वरको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पहिलो यूहन्ना 1:17 तर ख्रीष्ट आफ्नै रगतद्वारा अनन्त उद्धार प्रबन्ध गरेर एकैचोटि पवित्र स्थानमा पस्नुभयो। हिब्रू 9:11 र 12 यसै कारण हे भाइ हो, यीशुको रगतले त्यस नयाँ र जीवित मार्गबाट पवित्र स्थानमा प्रवेश गर्न हामीलाई साहस भएको हुनाले हाम्रा हृदय खराब विवेकबाट सफासँग छर्किएको र हाम्रा शरीर चोखो पानीले पखालिएको भई हामी सच्चा हृदयसँग पूर्ण भरोसाले महायाजक प्रभु यीशुको नजिक आऊ। हिब्रू 10:19-22 यो जानकारी दिएपछि अरू 8 विपत्तिहरू पठाएर परमेश्वरले आफ्नो महानतालाई प्रकट गर्नुभयो। अन्तिम विपत्ति मृत्युको प्रहार मिस्रीमाथि प्रकट गर्नु अघि मृत्युको बन्धनबाट इजरायलीलाई स्वतन्त्र गराउन परमेश्वरले व्यवहारिक तौरमा पाठो मार्न लगाई रगतलाई दैलोको चौखटमा पोत्ने आज्ञा दिनुभयो। प्रत्येक घर जहाँ रगतको छाप देखिन्थ्यो त्यहाँ मृत्युको दूत प्रवेश गर्दैनथ्यो, कारण त्यहाँ अघि नै पाठो घात भई रगत बगाइसकिएको थियो। रगत नपोतिएको घरमा मृत्युले काम गर्थ्यो। आज मारिएको पाठोले प्रभु यीशुलाई सङ्केत गर्दछ। भोलिपल्ट उनले यीशुलाई आफू कहाँ आउँदै गर्नुभएको देखेर, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको पाठो। यूहन्ना 1:29 चौखटमा रगत पोत्ने काम हिसप भन्ने एक सुगन्धित उद्भिदद्वारा गरियो। यो व्यवहारिक कार्यलाई आफ्नो जीवनमा कार्यशील बनाउन दाउद जब पापमा फसेका थिए परमेश्वरलाई पुकारा गरी भन्दछन्, हिसपले मलाई मस्काउनुहोस् र म सफा हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको पापबाट छुटकारा दिनुहोस्। भजन 51:7-12-14 पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट छुटकारा पाउन तिमीहरू सुन वा चाँदीले किनिएका होइनौ, तर पाठोले अर्थात् ख्रीष्टको निष्कलङ्क निर्दोष र अनमोल रगतले किनिएका हौ। पहिलो पत्रस 1:18 र 19 मृत्युबाट जीवनमा प्रवेश गरी मिश्रका बन्धनबाट मुक्त भई इजरायलीहरूले आफ्नो यात्रा कनानतर्फ सुरु गर्छन्, तर फिरौन अनि उसका सेनाहरूबाट सम्पूर्ण रीतिले मुक्त हुन उनीहरू लाल समुद्र तरेर जानु पर्थ्यो। लाल रातोले पनि रगतलाई नै सङ्केत गर्दछ। हाम्रा पिता पुर्खाहरू सबै समुद्र पार गरेर तरे भन्ने कुरामा तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन। सबैले बादल र समुद्रमा मौसाको बत्तिस्मा लिए। पहिलो कोरिन्थी 10:1-2 यसैले प्रभु यीशु जो जिउँदो पानी हुनुहुन्छ उहाँको रगतमा विश्वास गरेर बत्तिस्मा लिए हाम्रो सम्पूर्ण उद्धार हुनेछ। पापदेखि छुटकारा पाउन तिमीहरू पश्चाताप गर अनि येशू ख्रीष्टको नाममा बत्तिस्मा ल्याऊ। प्रेरित 3:38 जसले विश्वास गर्छ अनि बत्तिस्मा लिन्छ त्यसैको उद्धार हुन्छ। मर्कुस 16:16 बाइबलको खाँटी शिक्षा यो हो, पहिले विश्वास गरिन्छ, पहिले विश्वास त्यसपछि बत्तिस्मा। यसलाई हामीले उल्टा पारेर परमेश्वरका चुनेका मानिसहरूलाई झुटो शिक्षामा नाश हुन दिनु हुँदैन। लाल समुद्र तरेपछि मोसा र इजरायलीहरूले
परमप्रभुको नाममा यो छुटकाराको गीत गाए। म परमप्रभुको स्तुति गान गाउनेछु, किनकि उहाँले ठुलो विजय गर्नुभएको छ। उहाँ मेरो उद्धार हुनुभएको छ। प्रस्थान 15:12। तपाईले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईले डोर्याउनु भएको छ। प्रस्थान 15:13। पापको बन्धन, संसारको बन्धन, शैतानको दासत्व, मृत्युको डर, रीतिरिवाजका पासोबाट रगत, जिउँदो पानी, कारण रगतमा बेसी प्रतिशत पानी हुन्छ अनि यसमा जीवन छ, द्वारा उन्मुक्त भई कनानी यात्रा सुरु हुन्छ। तर यो यात्रामा पनि बारम्बार छुटकाराको, रगतको वा उद्धारपूर्ण जिउँदो पानीको आवश्यकता पर्दछ। यसैले जब इजरायलीहरू मारा भन्ने जग्गामा आइपुगे, त्यहाँ तिनीहरूले तीतो पानी भेट्टाए। तर मूसाले जब परमेश्वरले देखाउनु भएको रुखलाई त्यहाँ लगाए, पानी मिठो भयो। प्रस्थान 15:25। रुखले क्रुसलाई देखाउँछ। पढ्नुहोस् पहिलो पत्रुस 2:24 अनि गलाती 3:13। यदि हामीले उहाँको आज्ञाहरू पालन गर्यौं भने क्रुसमा बगेको रगतले मिस्रका रोगहरूले भरिएको तीतो पानीलाई मिठो पानीमा परिवर्तन गरी यी रोगहरूबाट निको पार्नुहुन्छ। प्रस्थान 15:26। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ पानीका 12 कुवाहरू थिए। प्रस्थान 15:27। यशाया 12:3 यी कुवाहरूलाई उद्धारको कुवा भनिएको छ। यहाँबाट उद्धारको जिउँदो पानी उगाएर आनन्दको साथमा उद्धारको अनुभवमा यसो भन्दै गाउने छौँ, हेर परमेश्वर मेरा उद्धारक हुनुहुन्छ, उहाँमा नै मेरो उद्धार छ। यशाया 12:3। उद्धार मुक्तिले नयाँ सृष्टिमा प्रवेश गर्ने कुरा बताउँछ। नयाँ सृष्टि परमेश्वरको राज्य हो, जसलाई हेर्न वा प्रवेश गर्न नयाँ गरी जन्मिनु पर्छ। अनि नयाँ गरी जन्मनु पानी र आत्मामा जन्मनु हो। यूहन्ना 3:3-5। अर्थात् उद्धार मुक्ति पाउनु पानीद्वारा जन्मनु हो। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। तब परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। तर नोहप्रति चाहिँ परमप्रभुको अनुग्रह भयो। उत्पत्ति 6:5-7-8। परमप्रभुले नोहलाई भन्नुभयो, म पृथ्वीमा 40 दिन र 40 रात वर्षाउने छु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नष्ट गर्नेछु। तर तेरा सन्तान जहाजभित्र आओ। तब परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम तिनले गरे। उत्पत्ति 7:15। जहाज बनाउने काम पनि नोहले परमेश्वरले तिनलाई आज्ञा गर्नुभए बमोजिम गरे। उत्पत्ति 6:14-22। परमेश्वरले 40 दिन 40 रात पानी बर्साएर पृथ्वी र यसमा भएका सबै दुष्ट, भ्रष्ट, उपद्रवले भरिएका मानिसहरूलाई नाश गरी एक नयाँ सृष्टिको सृजना गर्नुहुन्छ। पढ्नुहोस् उत्पत्ति 7:22-23 र 8:11। नोह र उनीसित जहाजमा भएका सबै त्यो प्रकोप र न्यायबाट सुरक्षित रही दुष्टताले भरिएको संसारबाट स्वतन्त्र भई नयाँ सृष्टिका भागीदार बने। उत्पत्ति 7:23, 8:18 र 19। यसरी कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। पुराना कुराहरू बितिसकेको हेर, ती नयाँ भइसकेका छन्। दोस्रो कोरिन्थी 5:17। अनि यस्तो भयो कि 7औं दिनमा बाढका पानीले पृथ्वी भरियो, ठुला ठुला अगाधका मूलहरू फुटे औ आकाशका झ्यालहरू खुले। अनि 40 दिन र रात पृथ्वीमा वृष्टि
भइरह्यो। उत्पत्ति 7 को 10 देखि 12। तब तलबाट मूल फुटी निस्केको पानीले पृथ्वी तलका घृणित भ्रष्ट उपद्रवी मानिस जातिका दुष्टतालाई बताउँछ। संसारको पानी। यसबाट बाँच्न नोहलाई जहाजमा चढ्नु पर्यो। माथिबाट बर्सेको पानीले परमेश्वरको न्यायलाई देखाउँछ, तर न्याय चाहिँ पानी झै झर्नेछ। आमोस 5 को 24। यसबाट बाँच्न नोहलाई जहाजमा नै चढ्नु पर्यो। दुष्टता पापको बाढको भार जहाजले लिनु पर्यो अनि परमेश्वरको न्याय दृष्टिको प्रहार पनि जहाजले नै सहनु पर्यो। गोपेर काठको जहाजले प्रभु यीशुलाई सङ्केत गर्छ। आज प्रभु यीशुले जसले न त पाप गर्नुभयो न उहाँको मुखमा छलको कुरा पाइयो, जसले गाली खाएर आफूले गाली गर्नु भएन है, दुःख भोगेर धम्काउनु भएन, तर हामी पापको लेखी मरेर धार्मिकताका निम्ति बाँचौँ भनी आफ्नै शरीरमा हाम्रो पाप काठमाथि बोक्नुभयो। पहिलो पत्रुस 2 को 21 देखि 24। हेर, परमेश्वरको पाठ हो जसले संसारको पाप उठाइ लैजान्छ। यूहन्ना 1 को 29। पापको ज्याला मृत्यु हो। रोमी 6 को 23। अनि मानिसको निम्ति एकचोटि मरण, त्यसपछि न्याय नियुक्त भएको छ। हिब्रू 9 को 27। भन्ने परमेश्वरको न्यायलाई प्रभु येशू आफैले सामना गर्नुभयो। पवित्र शास्त्र अनुसार कसरी ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो। पहिलो कोरिन्थी 15 को 3। निश्चय उसले हाम्रा कष्टहरू सह्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, पिटिएको र दुःखमा परेको ठान्यौँ, तर उता हाम्रा अपराधको निम्ति घायल हुनुभयो। उसले हाम्रै अधर्मका निम्ति चोट पायो, हाम्रै अशान्तिको निम्ति दण्ड उसमाथि पर्यो। यशाया 53 को 4-5। यसरी प्रभु यीशु हाम्रा पापको निम्ति मर्नुभयो, गाडिनुभयो अनि पवित्र शास्त्र अनुसार तेस्रो दिनमा बौडी उठ्नुभयो। पहिलो कोरिन्थी 15 को 3। जहाज अरारतको पहाडमा अडियो। यसले हाम्रा प्रभु यीशु मृत्युमाथि विजयी हुनुभयो भन्ने कुरा सङ्केत गर्छ। पानीको प्रहारमा परेका सबै नै नाश भए, केवल जहाज मात्र आज्ञा पालन गर्ने बुद्धिमानको घर झैँ मत्ती 7 को 25 स्थिर रह्यो। अनि जहाजभित्र हुने नोह र नोहका परिवार बाँचे। अब हामी पनि उहाँमा नै भई उहाँभित्र रहे सबै नै मृत्युको दण्डबाट बाँच्ने छौँ। जो कोही ख्रीष्ट यीशुमा छ उनीहरूमा दण्डको आज्ञा छैन। रोमी 8 को 1। किनभने ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र उद्धार गर्नुभएको छ। रोमी 8 को 2। परमेश्वरले पानीद्वारा नोहको उद्धार गर्नुभयो। यसका कारणहरू 3 वटा छन्। 1. अनुग्रह। नोहमाथि परमेश्वरको अनुग्रह रह्यो। उत्पत्ति 6 को 8। एफेसी 2 को 8 ले भन्छ, किनभने तिनीहरू विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि परमेश्वरको अनुग्रहलाई व्यर्थमा ग्रहण नगर। हेर, ग्रहणयोग्य समय अहिले छ। हेर, उद्धारको दिन अहिले छ। दोस्रो कोरिन्थी 6 को 1 र 2। नम्बर 2, अब विश्वास। विश्वासैबाट
त्यस बेलासम्म नदेखिएका कुरामा परमेश्वरबाट जनाउ पाएपछि आफ्ना परिवारलाई बचाउन नोहले जहाज तयार पारे। हिब्रू 11:7। पावल अनि सिलास झ्यालखानाका ढोकाहरू उक्रेर पनि बन्धनहरू तोडिए पनि त्यहाँबाट नभाग्दा झ्यालखानका हाकिमले उनीहरूका चरण परेर सोध्छन्, हजुर हो, मैले के गरेदेखि उद्धार पाउन सक्छु? पावल अनि सिलासले भने, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईका परिवारले। प्रेरित 16:30-31। यदि तिमीले प्रभु यीशुलाई मुखले स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ, किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ औ मुखबाट उद्धारका निम्ति स्वीकार गरिन्छ। रोमी 10:9 र 10। अब नम्बर 3, आज्ञा पालन। अनि नोहले त्यसै गरे, परमेश्वरले तिनलाई आज्ञा गरे बमोजिम, तिनले सबै गरे। उत्पत्ति 6:22। तब परमेश्वरले तिनलाई हुकुम गर्नु भए बमोजिम, नोहले सबै गरे। उत्पत्ति 7:5। आज उद्धारको निम्ति परमेश्वरको आज्ञा पालन गर्नु अति नै आवश्यक छ। परमेश्वरको आज्ञालाई प्रेरित 17:30 हामी पाउँछौँ। यसकारण अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सब मानिसलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। यो आज्ञा पालन गरे उद्धार पाइन्छ। पश्चाताप गर अनि उद्धार पाऊ। प्रेरित 2:38। यदि हामीले यति ठुलो मुक्तिको वास्ता नराखे हामी कसरी उम्काउला? हिब्रू 2:3। यसैले आउनुहोस्, परमेश्वरको आज्ञा अनुसार पापदेखि पश्चाताप गर्नुहोस् अनि जिउँदो पानी प्रभु यीशुको बलिदानमा बहेको रगतलाई पापको प्रायश्चितको निम्ति माग गर्दै धार्मिकताको निम्ति उहाँको पुनरुत्थानमा विश्वास गर्नुहोस्। तपाईले साँचो उद्धार मुक्ति प्राप्त गर्नुहुनेछ। हाम्रो प्रभु यीशु ख्रिस्टलाई साँचोसँग प्रेम गर्ने सबैसित परमेश्वरको अनुग्रह रहोस्। एफिसी 6:24। क्रमश आगामी अङ्कमा नारी जगत। अब नारी जगत स्वर्गीय कार्यमा मरियमहरू। परमेश्वरको जीवित वचन बाइबलमा सरसरी पढ्दा केवल मुक्तिदाता प्रभु यीशुलाई गर्भमा पोषण दिने आशिषित आमा मरियमतिर मात्रै हाम्रो ध्यान जान्छ, तर वास्तवमा बाइबलमा धेरै नारी पात्रहरूको नाम उल्लेख गरिएको पाइन्छ। यी मरियमहरूले आफ्नो मनोहर भूमिका निर्वाह गरेको हुनाले बाइबलमा बडो आदरसहित उनीहरूका नामलाई उच्च स्थान दिएको छ। नम्बर 1, मरियम, मोसा र हारुनकी दिदी। प्रस्थान 15:20। फिरौन राजाले इजरायलीहरूका सन्तान मध्येबाट छोरा जातिलाई नील नदीमा फ्याँक्ने घोषणा गरेका थिए। तथापि लेवी कुलको परिवारमा जन्म लिएको एउटा बालकलाई 3 महिनापछि उसो लुकाएर राख्न सम्भव हुन सकेन। अत हृदयभरिका ममता र मातृ स्नेहलाई बसमा राखी बालकलाई टोकरीमा हाली नील नदीको तीरमा कुशको बीचमा राखी छोडेर माता पिता फर्के। तर त्यस बालककी दिदी किन फर्किन चाहिनन्? सानी भए तापनि उनले आफ्नो भाइलाई बेहद माया गर्थिन्। मेरो भाइलाई के हुने हो भने छेउबाट चियाएर बसिरहिन्। यसैबीच फिरौन राजाकी छोरी राजकुमारी स्नान गर्न नील नदीमा आइन् र छेउमा टोकरीभित्र एउटा बालकलाई रोइरहेको सुनेर दयालु दृष्टिले हेरिन्। यो दृश्य देखेर सानी दिदी चाहिँ झट्टै राजकुमारीको नजिक गई
बालकलाई दूध खुवाउन हिब्रू स्त्रीलाई दिन्छु भने। यसरी उनले चतुरतापूर्वक आफ्नो बालक भाइ मोसाको निगरानी गरी पालन पोषण गर्ने काम स्वयं आफ्नी आमालाई नै दिलाइदिएकी थिइन्। प्रस्थान 2:19। त्यही बालक मोसा पछि ठुलो भएर इजरायलीहरूलाई मिश्रीहरूबाट बन्धनबाट मुक्ति दिलाउने महान अगुवा बन्न सके। यिनै मोसासित परमेश्वर आम्ने सामने बातचित गर्नुहुन्थ्यो। 40 दिन 40 रात मोसा परमेश्वरसित सिनै पर्वतमा रहेका थिए। प्रस्थान 24:18। अनि दोस्रो नम्बर मरियम, जसले आफ्नो जीवनकालमा पवित्रतालाई कायम राखेकी हुनाले प्रभु ख्रिस्ट स्वयं यस संसारमा आउनुहुँदा उनको कोखलाई चुन्नुभयो। मत्ती 1:18। प्रभुलाई आदर गरेकी हुनाले प्रभुले पनि उनलाई आदर गर्नुभयो। बाइबलको पवित्र वचन अनुसार बप्तिस्मा दिने यूहन्नाकी आमा एलिसिबाको गर्भमा भएको बालक यिनै मरियमको सलाम सुन्दा तत्क्षणै आनन्दले उफ्रिएका थिए। लुका 1:44। संसारमा जहाँ जहाँ प्रभु ख्रिस्टको स्मरण गरिन्छ त्यहाँ त्यसरी नै आमा मरियमको पनि स्मरण गरिन्छ। अनि अर्को 3 नम्बर मरियम, जसलाई 7वटा भूत लागेका थिए। लुका 8:2 पदमा यिनलाई पनि मरियम मग्दलिनी भनिन्थ्यो। प्रभुको सामुन्ने पर्न साथ ती भयानक भूतहरूबाट मरियमले छुटकारा प्राप्त गरेकी थिइन्। यिनले आफ्नो धनले प्रभुको सेवा गर्ने ठुलो सौभाग्य प्राप्त गरेकी थिइन्। प्रभु ख्रिस्ट बौरी उठ्नु भएको सुसमाचार चेलाहरू कहाँ सबैभन्दा पहिला यिनै मरियमले ल्याएकी थिइन्। साथै यिनै नारीलाई बौरी उठेपछि प्रभुले पहिलोचोटि मरियम भनी सम्बोधन गर्नुभएको थियो। यूहन्ना 20:14, 16, 18। अनि 4 नम्बरको मरियम यूहन्ना याकुबकी आमा। लुका 24:20 पदमा यिनैलाई प्रभुको मृतदेहको निम्ति सुगन्धित मरमसला लिएर प्रभुलाई राखेको चिहानमा आउँदा झिसमिसे उज्यालोमा स्वर्गदूतले दर्शन दिएर प्रभुको बौरी उठाइको सन्देश दिएका थिए। 5 नम्बर मरियम बेथानीका लाजरसकी दिदी। यूहन्ना 12:1 पदमा उनले सधैँभरि प्रभुको पाउमा बसेर पवित्र वचन सुन्ने सौभाग्य प्राप्त गरेकी थिइन्। लुका 10:39 यिनले प्रभुलाई सुगन्धित मलम मलेर उहाँका पाउ आफ्ना कपालले पुछेकी थिइन्। यूहन्ना 12:3 पदमा यिनलाई प्रभुले अति धेरै प्रेम गर्नुहुन्थ्यो। यूहन्ना 11:5 पदमा जब यिनको भाइ लाजरसलाई चिहानमा राखेको दिनपछि प्रभु बेथानीमा आउनुभयो, त्यसबेला मरियम प्रभुको पाउमा घोप्टो परी खुबै रोएकी थिइन्। यसरी यिनलाई रोइरहेकी देखेर प्रभु दुखित हुनुभएको थियो। यूहन्ना 11:33 हामीलाई सम्पूर्ण बाइबलमा प्रभु 2 पटक मात्र रुनु भएको पाउँछौँ। यूहन्ना 11:35 र लुका 19:41 पद अनुसार मरियमको परिवार अथवा प्रभु उनीहरूका मृत भाइ लाजरसको मायामा रुनुभयो। अनि 6 नम्बर पनि मरियम क्लियोफसकी पत्नी। यूहन्ना 19:25 प्रभुले हाम्रा पापको खातिर क्रुसमा भोग्नु भएको दारुण कष्टलाई प्रत्यक्ष रूपमा हेर्ने सौभाग्य पाएकी थिइन्। अनि 7 नम्बरको मरियम चाहिँ रोमी 16:6 अनुसार अथक परिश्रमी मरियम। उनले के कति परिश्रम गरिन् यस विषयमा बाइबलमा कहीँ लेखिएको छैन। यद्यपि प्रभुका दास पावल प्रेरितले घोर परिश्रम गर्ने मरियम भनेर सम्बोधन गरेका छन्। यी मरियमहरू जस्तै परमेश्वरको अनुग्रह पाएका हामी प्रत्येक दिदी बहिनीहरूले अब उसो यी मरियमहरूको प्रतीक बनेर उद्धार रहित दुखी नारीहरूमाझ खाटी साक्षी बनेर पवित्रतालाई धारण गरेर परमेश्वरको भवनको निम्ति सुहाउँदिलो पात्र भएर
जिउनलाई घोर प्रार्थना र परिश्रम गर्नुपर्दछ। भजन 93 को 5 पदमा। क्रिस्चियनहरूकै माझमा पनि परमेश्वरका महान आह्वानले हामी यस कलसियामा भित्रिएका छौँ, जसको अर्थ हामी माझ नै प्रष्ट हुनु अनिवार्य छ, किनकि संसारको यस अपवित्र बाटोमा यी आदर्श आत्मिक र जिउँदा नारी पात्रहरू जन्मिसके। अब यस युगमा यी मरियमहरूका पाइलाहरूलाई पछ्याएर हामी पनि अग्रसर हुनुपर्छ। बाइबलमा उल्लेखित ती मरियमहरू जसलाई पूज्य आमा, दिदी, छोरीको रूपमा सन्तहरूले वर्णन गरे, यी जम्मै मरियमहरूमा पवित्रता कायम थियो। यही कारण परमेश्वरसित यिनीहरूको आत्मिक घनिष्ठता थियो। उनीहरू संयम र नम्र मात्र नभएर नारीहरूमा हुनुपर्ने मुख्य गहना पवित्रता पनि उनीहरूमा थियो। यसैले वर्तमान युगमा हामीलाई यी पवित्र नारी व्यक्तित्वमा अनुकरण गर्नु अनिवार्य छ। अनि स्वर्गीय दर्शन काम ठुलो छ। बाइबल पठन पहिलो इतिहास 29 को 1, जकरिया 4 को 10, प्रेरित 26 को 19, प्रस्थान 34 को 10, याकूब 4 को 6, यशाया 43 को 19। यी दिनहरूमा जुन सन्देश मेरो हृदयमा छ त्यो यी माथिका पदहरूमा पाइन्छ। 1941 सालको जुलाई महिनाको पहिलो हप्तामा आउँदा दिनहरूको सेवाकाईको विषयमा परमेश्वरको योजना के रहेछ सो निश्चित रूपले थाहा पाउनलाई हामी मध्ये केही भाइहरू प्रार्थना गर्नलाई दक्षिण भारतको कुनुर भन्ने ठाउँमा भेला भयौँ। त्यसबेला परमेश्वरले हाम्रो ध्यानलाई विशेष रूपले काम ठुलो छ। पहिलो इतिहास 29 को 1 भन्ने मुख्य वचनतिर खिच्नु भएको थियो। फेरि हेर म एउटा नयाँ काम गर्नेछु। यसा 43 को 19 भन्ने वचन पनि सेप्टेम्बर 1940 देखि मई 1941 सम्म घरिघरि हाम्रो सामु ल्याइदिएको थियो। प्रभुले अद्भुत रीतिले ती प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा गर्नुभयो। ठुलो खाँचो सारा मद्रास सहरभरि गरिएको 1940 सालको 3 महिने प्रचार धावामा परमेश्वरले विश्वासीहरूको प्रार्थना सुन्नुभयो। परिणाम स्वरूप धेरै मानिसहरूले आफ्नो हृदय प्रभुतर्फ फर्काए। त्यो हामीले देख्न पायौँ। परमेश्वरको वचनका लागि मानिसहरू अचम्म रीतिले भोकाएका देख्यौँ। सबै स्तरका मानिसहरू बडो चाहना लिएर बाइबल अध्ययनका लागि भेला हुन्थे। मानिसले प्रबन्ध मिलाएकाले त्यो बाइबल अध्ययन भएको थिएन। त्यो त बच्चाले दुधको चाहना गरे झैँ आत्मिक वृद्धिका निम्ति मानिसहरूको हृदयमा आफै आफ जन्मेको भोक थियो। यसो हुँदा केही ठोस कुरा गरेनौ भने र परमेश्वर आफैले हात हाल्नु भएन भने यी मानिसहरू कि त झुटा शिक्षाको जालमा फस्नेछन् कि त पछि हट्नेछन् भने हामी मध्ये कतिले 1941 को मई महिनातिर सोच्न थाल्यौँ। अघिल्ला प्रचार धावाहरूमा पनि धेरै मानिसहरू प्रभुमा आएका थिए, तर केही महिनाभित्रै तिनीहरू पछि हटे। अद्भुत रीतिले जीवन बदलिएपछि परमेश्वर र मानिससँग सबै कुरा मिलाएर ठिक ठाउँमा उभिनेहरू पनि यसरी नै पछि हटेका थिए। हामीले तिनीहरूका निम्ति बाइबल अध्ययन, घरेलु सेवा, प्रचारका सेवाहरूको प्रबन्ध गरिदियौँ। तरै पनि विश्वासीहरूको जीवनमा मनले खाँदो आत्मिक उन्नति भएका देखेनौँ। मद्रास सहरमा परमेश्वरले जुन सामर्थ्य काम गर्नुभएको थियो त्यसलाई देखेर हाम्रो हृदय परमेश्वरतर्फ धन्यवाद र प्रशंसाले भरिएको थियो।
तर त्यही समयमा यता विश्वासीहरूले आत्मिक उन्नति गर्न नसकेको देख्दा हाम्रो हृदय रुन्थ्यो। पछि हटाई दोष कसको? म एउटा सुसमाचार प्रचारक भएको नातामा प्रचार गर्नु र मानिसहरूले उद्धार पाएको अनुभूतिमा ल्याउनु नै मेरो कर्तव्य हो। यदि ती उद्धार पाएकाहरू पछि हटे वा भड्केर यताउता गए भने त्यसको उत्तरदायी म होइन, तर स्थानीय मानिसहरू र पास्टरहरू हुन्, अनि यसको हिसाब तिनीहरूले नै परमेश्वरलाई दिनेछन् भन्ने मेरो विचार थियो सुरुमा। तब परमेश्वर मसँग प्रेरितहरूको काम नामक पुस्तकबाट बोल्न सुरु गर्नुभयो। प्रचारकहरूको जिम्मेवारी त पापीहरूलाई उद्धार दिलाउनु मात्र होइन रहेछ, तर तिनीहरूको आत्मिक वृद्धिको प्रबन्ध पनि गर्नुपर्ने रहेछ भन्ने कुरा मैले त्यस पुस्तकबाट झन बेसी थाहा पाएँ। मत्ती 28:20-21 प्रभुको महान आज्ञा ग्रेट कमिसन पाइन्छ। त्यहाँ मानिसहरूले उद्धार पाएपछि काम सिद्धि गयो भन्ने कुरो छैन, तर प्रभुले यसो भन्नु भएको छ, जाओ शिक्षा देऊ, बप्तिस्मा देऊ। यी 3 कुराहरू एकसाथ गरिनुपर्छ, टुक्राएर एउटा मात्र गर्नु हुँदैन। हामीले पवित्र शास्त्रमा झन् बढी खोज गर्न थाल्यौं। हामीले जति खोतल्यौं त्यति नै बढी हामी सेवकहरूले मानिसहरूका निम्ति ती सबै कुराहरू पूर्ण रीतिले गरेनौं भने प्रभुका जनहरूले आत्मिक उन्नति गर्न सक्ने छैनन्। फलस्वरूप हामीले पनि म एउटा नयाँ काम गर्नेछु भन्ने प्रभुको प्रतिज्ञालाई पूरा भएको देख्न पाउने छैनौं भन्ने कुरा हामीले आत्मामा थाहा गर्यौं। यसकारण हामीले कोही प्रभुको अगुवाई पाउनलाई प्रार्थनामा जुट्न थाल्यौं। एउटा नयाँ काम भनेको चाहिँ के हो हामीले बुझेका थिएनौं, तर यो के होला भन्दै तर्क गरी नरहेर प्रार्थनामा समय बिताउने हामीले निर्णय गर्यौं। बेला हुनसाथ हामी घुँडा टेकिहाल्थ्यौं अनि एकजनाले मद्रासका मानिसहरूका निम्ति परमेश्वरको के योजना रहेछ सो परमेश्वरले देखाउन् भन्दै प्रार्थना गर्थ्यौं। जवाफ पाएनौं। दिनहुँ प्रार्थना गर्यौं तर जवाफ पाएनौं। अनेकौं घण्टा मात्र होइन तर कतिपटक रातभरि पनि प्रार्थना गर्यौं। यसो हुँदा मैले एक रात यसरी प्रार्थना गरेँ, प्रभुजी म तपाईसँग यो प्रतिज्ञा बाँध्छु, म कुनै पनि दाम तिर्नको लागि तयार छु। तपाईले मलाई जहीँ पनि पठाउनुहोस्, जहीँ पनि राख्नुहोस्। यस विषयमा म आफ्नो इच्छा खोज्दिन। चाहे मलाई एउटा आत्मा बचाउनलाई प्रयोग गर्नुहोस्, चाहे ठुलो भिडलाई, यो तपाईको इच्छा हो। हे परमेश्वर, मेरा निम्ति केवल एउटा काम गरिदिनुहोस्, त्यो हो म परमेश्वरको सिद्ध इच्छाभित्र छु भनी मैले जानु। जब मैले यो प्रार्थना गरेँ तब अचानक यी वचनहरू म कहाँ आए, हेर म आश्चर्यमय काम गर्नेछु। प्रस्थान 34:10। यो आवाज म कहाँ यस रीतिले आयो मानो कसैले उभिएर म आश्चर्यमय काम गर्नेछु भनिरहेथ्यो। ती दिनहरूमा मैले प्रेरितहरूका काम पढिरहेथेँ। जब म 28 अध्यायमा आइपुगे तब यसका अन्तिम 2टा पदहरू बडो ताकतदार र जीवन बनेर म कहाँ आए। ती पदहरूद्वारा नै मैले मद्रासमा हामीले एउटा घर भाडामा लिएर काम सुरु गर्नुपर्ने रहेछ भनी थाहा पाएँ। त्यही समयमा नै प्रभु मसँग प्रेरित 4:20, 5:20 र 20:27बाट पनि बोल्नुभयो। ती पदहरू म कहाँ जिउँदा बनेर एकको पछि अर्को गर्दै आए, जसद्वारा हामीले प्रभुबाट जे पाएका छौँ र उहाँको वचनबाट जे सिकेका छौँ
सो कुरा हामीले बडो साहस र आनन्दको साथमा मानिसहरूलाई बताउनु पर्ने रहेछ भन्ने सन्देश पायौँ। प्रभुले मलाई पहिलो इतिहास 28को 10-19 पनि प्रतिज्ञा स्वरूप दिनुभयो। यो प्रकाश मैले तर्क वितर्क गरेर वा किताबहरू पढेर पाएको होइन। त्यस घडी मैले बाइबल बाहेक अरू कुनै किताब पढ्ने छैन अनि जस्तो दाम तिर्नु परे तापनि म प्रभुको आज्ञालाई अक्षरश पालन गर्नेछु भनी निर्णय गरेको थिएँ। यस रीतिले म उहाँकै प्रतिज्ञाहरूद्वारा बलियो पारिएर मद्रासमा आएँ। उनको आफ्नै भाडाको घरमा मद्रासका हाम्रा साथीहरूले भाडामा एउटा सानो घर पाएका थिए। हामी मद्रासमा आइपुगेपछि त्यस घरमा 3वटा कोठा मात्र रहेछन् भनी थाहा पायौँ। हामीले यसैमा काम सुरु गर्नुपर्छ अनि अरू विषयमा चिन्ता गर्नु पर्दैन भन्ने कुरा प्रभुले हामीलाई देखाउनु भयो। हुन त प्रभुले मलाई कुनुरमा प्रार्थना गरिरहँदा एउटा ठुलो कम्पाउन्ड भएको एउटा ठुलो भवन देखाउनु भएको थियो। त्यो भवन कहाँ थियो कहाँ मलाई थाहा थिएन। सेवामा मानिसहरूलाई ल्याउनका लागि हामीले कुनै पनि सांसारिक तरिका अपनाउनु हुँदैन भनी प्रभुले हामीलाई स्पष्ट तरिकाले देखाउनु भएको थियो। हामीले सेवाहरूमा यस्तो घोषणा गर्थ्यौँ, हामी परमेश्वरको दासहरू हौँ। हाम्रो न कुनै नाम छ, न कुनै लेबल नामपत्र छ, न कुनै हाम्रो निजी शिक्षा अथवा डक्ट्रिन नै छ। हामी केवल परमेश्वरको वचनलाई पालन गर्न चाहन्छौँ। हामीले बाइबल बिस्तारै र होसियारसँग पढ्ने अनि प्रभुले जे देखाउनुहुन्छ त्यसलाई पालन गर्ने निर्णय गर्यौँ। मानिसहरू बिहान दिउँसो र राति आउन थाले। तिनीहरू परमेश्वरको वचन अध्ययन गर्नलाई र जीवनका विविध समस्याहरूको समाधान खोज्नलाई आफ्नो बाइबल लिएर आउँथे। प्रतिदिन बढिरहेको जनसङ्ख्याको कारणले त्यो घर चाँडै नै सानो भयो। यसकारण हामीले प्रभुले दर्शनमा देखाउनु भएको घर जस्तो एउटा ठुलो घरको खोज गर्न थाल्यौँ। एक दिन एउटा भाइले मका आएर भन्यो, भाइजी मैले एउटा घर देखेको छु, कृपया आएर हेर्नुहोस्। त्यो जुलाई महिनाको पहिलो हप्ता थियो। हामी 3 जना रिथेडट रोडको त्यस कम्पाउन्डमा अघिल्लो फाटकबाट भित्र पस्यौँ र त्यस भवनको ढोकामा ढकढकायौँ। एउटा जवान केटाले ढोका खोल्यो। मैले सोधेँ, के यो घर खाली हुन्छ? उसले भन्यो, हुन्छ हजुर, यही जुलाई महिनाको 11 तारिक हामी यो घर छोडिदिन्छौँ। किन? मैले सोधेँ। उत्तरमा उसले हामीलाई घरभित्र लग्यो अनि पछिल्ला कोठाहरू देखायो जो भत्किसकेका थिए। कम्पाउन्डका पर्खालहरू पनि धेर जसो भत्केका थिए। उसले भन्यो, यो घर बस्नको लागि सुरक्षित छैन। धेरै पटक घर मालिकलाई खबर गरिसक्यौँ तर उसले घर मर्मत गर्न चाहँदैन। हामी त्यस केटाबाट घर मालिकको ठेगाना लिएर हिँड्यौँ। त्यसपछि हामी घर मालिकलाई भेट्न गयौँ जो मुसलमान रहेछ। परमेश्वरका कामका निम्ति हामी यस घरलाई लिन चाहन्छौँ भनी हामीले भन्यौँ। उसले भन्यो, साँचो हो, हालको किरायदार 12 त निस्केर जाँदैछ, 12 तारिक, अनि मलाई यो घर मर्मत गर्ने इच्छा छैन। तर पनि तपाईहरुका निम्ति म त्यो घर मर्मत गर्नेछु र तपाईहरुलाई भाडामा दिनेछु, किनकि परमेश्वरको कामका लागि तपाईहरुलाई त्यो घर चाहिएको रहेछ। साँच्चै भन्नु हो भने मलाई त्यो घर साह्रै ठुलो लागेको थियो। त्यसका धेरै कोठाहरू थिए जसलाई हामी काममा लगाउन सक्ने थिएनौं, साथै भाडा पनि धेरै पर्थ्यो। त्यही बिहान मैले बाइबल मनन गर्दा प्रभुले मलाई पहिलो इतिहास 29 को 1 दिनुभएको थियो। काम ठुलो छ, यो महल मानिसहरूका निम्ति होइन तर
प्रभु परमेश्वरका निम्ति हो। मैले त्यही वचनबाट मेरो मनमा उठेका प्रश्नहरूको उत्तर पाएँ। मैले त्यो पद घर मालिकलाई देखाएँ अनि ऊ धेरै प्रभावित भयो। एक दिन उसले हामीलाई आफ्नो घरमा त्यो घर देखाउन लग्यो अनि मैले तपाईहरुका निम्ति के मर्मत गरिदिनु पर्छ भनी सोध्यो। हामीले पनि देखाइदियौँ। हामीलाई बप्तिस्मा दिनका निम्ति एउटा पानीको ट्याङ्की पनि चाहिन्छ हामीले भन्यौँ। उनले भन्यो, तपाईहरुका निम्ति म सबै थोक गरिदिन्छु। तपाईहरु यस घरमा तुरन्तै सर्न सक्नुहुन्छ, तर भाडा चाहिँ मर्मतको काम सिद्धिएपछि दिए हुन्छ। हामीले उसलाई एउटा उर्दू बाइबल उपहार स्वरूप दियौँ। हामी प्रार्थना गर्न घुँडा टेक्दा उसले पनि हामीसँगै घुँडा टेक्यो। हामी पनि पेस्कीको रूपमा 2 महिनाको भाडा त्यस बेलाको रीति बमोजिम दिन राजी भयौँ। त्यस बेला मसँग पैसा थिएन, तर घर लिने फैसला भएपछि पैसा आउन थालिहाल्यो। दानको रूपमा आएको पहिलो रकम 300 रुपियाँ रहेछ। आजकलको भाउमा 15 देखि 20,000 रुपियाँ हो। अनुवादक, हामीले 2 महिनाको भाडा तिर्यौँ अनि 12 जुलाईको दिन त्यस घरभित्र प्रवेश गर्यौँ। बाधाहरू हामीले पत्ता लगायौँ। त्यहाँ विश्वासीहरूले उद्धार त साँचो गरी पाएका थिए, तरै पनि धेरैजना अझै पनि रीतिरिवाज र परम्पराका कमरा थिए। नमुनाका लागि धेरैजना नादर, पिल्लाई, भेल्ला ला भनिने जातहरूको गमन गर्थे। परमेश्वरको ईश्वरीय घरानाको एउटा अङ्ग बन्न पाएर जो नयाँ दर्जा तिनीहरूले पाएका थिए, त्यसलाई भन्दा हिन्दू समाजमा हुँदाखेरिको पहिलेको जो सामाजिक दर्जा थियो त्यसैलाई तिनीहरूले बढी मान्यता दिन्थे। मैले देखे मानिसले बनाएका नाना भाँतीका रीतिरिवाज र परम्पराकै कारणले मण्डलीमा धेरै खराबी आउँदो रहेछ। यस्तै कुराले गर्दा दक्षिण भारतका विश्वासीहरूका बीचमा धेरै आत्मिक अन्धकार पाइन्छ। यी सबै खराबीहरूलाई औलाने बोझ प्रभुले हामीलाई दिनुभयो। जबसम्म यी सबै कुराहरू ठिक गरिँदैनन् तबसम्म बाइबलको ज्ञानले मात्र जीवन, प्रकाश र आशिषको भरपुरी ल्याउन सक्दैन भन्ने कुरा हामीले थाहा पायौँ। जुन मानिसमा यस प्रकारको अन्धकारले बास लिएको हुन्छ त्यस्ता मानिसहरूद्वारा परमेश्वरको घर बन्न सक्दैन। योजना, परमेश्वरले किन मलाई पहिले बचाउनु भएन? परमेश्वरले किन मलाई पहिले बचाउनु भएन? किन 5 वर्षसम्म इन्जिनियरिङ पढ्न मेरो समयलाई बर्बाद हुन दिनुभयो भन्ने प्रश्न मैले मुक्ति पाएपछि मेरो मनमा केही समयसम्म खेलिरह्यो। तर अहिले चाहिँ हरेक कुरा उहाँले एउटा उद्देश्य राखेर गर्नुभएको रहेछ भनी थाहा पाए। मेरो इन्जिनियरिङ अध्ययनको पहिलो वर्षमा बिल्डिङहरू, पुलहरू र कलकाटाहरूको नक्सा कसरी खिच्नुपर्छ भन्ने कुराको अध्ययन गराइमा मैले धेरै समय बिताएँ। हामीले बहुत होसियारीसँग धेरै नापजोख र हिसाब गरेर पछि के होला भन्ने विषयमा धेरै विचार गर्दै यस्तो नक्सा खिच्नुपर्छ। ठुला निर्माण कार्यमा एउटा सानो भुलले गर्दा ठुलो नोक्सानी हुन सक्छ। परमेश्वरको ईश्वरीय नक्सा योजना चाहिँ बाइबलमा दिएको छ अनि हामीले त्यस नक्सालाई पुरा आज्ञाकारिताको साथमा पालन गर्नुपर्छ। परमेश्वरको योजनाको कुनै भागलाई हामीले बुझेनौँ भने हामीले धीरज साथ पर्खिनुपर्छ अनि प्रभुले त्यो हामी कहाँ प्रकट गर्नुहुन्छ। परमेश्वरले मूसालाई भन्नुभयो, जुन नमुना अथवा नक्सा तिमीलाई पर्वतमा देखाइएको छ त्यही मुताबिक तिमीले बनाउनु। यसमा ध्यान देऊ। प्रस्थान 25:40। हामीले निवास स्थान टेबरनेकल को विषयमा अध्ययन गरेर धेरै हप्ता बिताएका थियौँ। त्यस बेला
माथि भनेका कुराहरू हाम्रा सामु बारम्बार बडो जोडसँग ल्याइएका थिए। मूसा परमेश्वरका दास साथै परमेश्वरका शक्तिशाली भविष्यवक्ता थिए। तैपनि जो नक्सा परमेश्वरले दिनुभएको थियो त्यसमा कुनै परिवर्तन ल्याउने मूसालाई अधिकार थिएन। यसकारण हाम्रो मनमा उठेको कुनै पनि विषयमा परमेश्वरको योजना नक्सा के रहेछ सो जबसम्म सफासँग देखिँदैन वा पाइँदैन तबसम्म चाहे दिन, हप्ता, महिना वा वर्षौं वर्ष नै किन नलागोस् प्रार्थनामा नै निरन्तर लागिरहने अठोट हामीले गरेका थियौँ। अब त हामीले अनुभवबाट नै थाहा पाएका छौँ, जब हामी परमेश्वरको नक्सालाई पछ्याउँछौँ तब चाहे त्यसको सुरुवात जत्तिकै सानो किन नहोस् अन्त्यमा त्यो फलवान नभई छोड्ने छैन। 57 यहोवासम्म यो नयाँ काम सुरु हुन साथ हामीले डरलाग्दो विरोधको सामना गर्नु पर्यो। हाम्रो भाडाको घरको नाम अहिले यहोवासम्म राखेका थियौँ। हामी सङ्ख्यामा थोरै थियौँ अनि सम्पूर्ण मद्रास तमिलनाडु प्रान्तका मानिसहरू हाम्रो विरोधमा उठे। सबै पास्टरहरू, प्रचारकहरू र मिसनरीहरू हाम्रो विरोधमा एक भए। तब प्रभुले हामीलाई आफ्नो वचन दिनुभयो। उहाँले झन बढी अनुग्रह दिनुहुन्छ। याकुब 4 छ। जति दिन बित्दै गयो विरोध उति नै बढ्दै गयो। यस विरोधले हामीलाई परमेश्वरको प्रतिज्ञालाई दाबी गर्ने र परमेश्वरको अनुग्रहलाई प्रमाणित गर्ने ठुलो मौका दियो। रहल आगामी अंशमा जय मसीह। रहल आगामी अङ्कमा जय मसीह। समय त सकिसकेको छ। ल धन्यवाद। अब हामी थोरै छ यहाँ, 1-2 पन्ना मात्रै बाँकी रहेछ। यसै कारणले गर्दा यसलाई सक्छौँ है। यो जुन अहिले पढ्यो यो चाहिँ 8को अङ्कमा हामी 6औं बङ्गालोमा पढ्नेछौँ। अब अर्को एउटा पाठ आएको छ, त्यो चाहिँ साँचो नुन है। साँचो नुनको बारेमा हामी पढ्छौँ है। यो पनि 4थो अङ्कको क्रममा हो। यो पनि भाइजी भक्त सिंहले लेख्नुभएको। यसको अनुवादक चाहिँ हाम्रो ठुली आन्टी हुनुहुन्छ है। साँचो नुन। थोरै समयको निम्ति म घृणित भएँ, अवहेलित भएँ, तर त्यही दुःख नै कालान्तरमा आनन्दमा परिवर्तन भयो। नुन बनाउने तरिका, कठिनाइहरू। नुनको बारेमा हामीले हेरिरहेका थियौँ। यसको चाहिँ हामी कन्टिन्यू गरिरहेका छौँ। नुन बनाउने तरिका, कठिनाइहरू। हामीले हेरिरहेका छौँ कसरी प्रभु येशू ख्रीष्टले मानिसहरूलाई पृथ्वीका नुन हुनलाई भेला गरिरहनु भएको छ। हामीले देख्यौँ कसरी नुनले हाम्रो जीवनमा प्रमुख भूमिका खेलिरहेको छ। नुनलाई वनस्पति तथा अन्नहरूको निम्ति पनि मानिसहरूले प्रयोग गर्छन्। धेरै थरीका नुनहरू पृथ्वीमा पाइन्छन्। उद्भिदका जराहरू खाल खोज्न धेरै टाढोसम्म पनि जान्छन्। हामीले देख्यौँ स्वास्थ्यको निम्ति पनि नुन आवश्यक ठहरिन्छ। हड्डी, मासे औ रगतलाई नुनको खाँचो पर्छ। नुनले साग सब्जी घिउलाई संरक्षण दिन्छ। नुनले हाम्रो प्रतिदिनको भोजन स्वादिष्ट बनाएको हामीलाई थाहा छ। प्रत्येक देशमा मानिसहरूलाई नुनको आवश्यकता पर्छ। आनन्द, प्रेम, ज्योति औ स्वास्थ्यको विषयमा कसरी नुनले बताइरहेको कुरा हामीले हेऱ्यौँ। अब प्रभु येशू ख्रीष्टले यस संसारमा आउनु भएर स्वास्थ्य, आनन्द, जीवन र सुखियालीहरू ल्याउने प्रबन्ध गर्नुभयो। यसरी हामी देख्छौँ धेरै देशहरूमा आनन्द औ स्वास्थ्य थोरै विश्वासीहरूबाट आइरहेका छन्। स्वर्गीय अक्षरले हृदयको अवस्थालाई प्रकट गर्छ। कसरी साँचो नुन हुन सक्छौँ भने अब हामी पहाडी उपदेशमा हेर्नेछौँ। जबसम्म नुन समुद्री पानीमा रहन्छ तबसम्म त्यसलाई भोजनको निम्ति उपयोग गर्न सकिँदैन। यसलाई प्रयोग गर्न अघि पानीदेखि अलग गरी परिशोधन गर्नुपर्छ। हामी मत्ती 5:3 पदमा शुद्ध औ परिशोधित नुनको पहिलो विधि देख्छौँ। आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। यो परिशोधनको पहिलो विधि हो। चूर्ण हृदय र खेदित आत्माले हामी परमेश्वरको अघि आउनुपर्छ। हामीलाई असल नुन बनाउने दोस्रो विधि चाहिँ
परीक्षामा सान्तवना दिने गुण भएको हुनुपर्छ। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्तवना पाउनेछन्। मत्ती 5:4। यी वचनहरू अर्थपूर्ण छन्। जसै हामी प्रभु येशूमाथि हृदयले विश्वास गर्छौँ, हामीले विपरीत परिस्थितिहरूसँग भिड्नुपर्छ। हामीले विपरीत परिस्थितिहरूसँग हिँड्नुपर्छ। हामी परिवर्तन हुन अघि हाम्रा मित्रहरू, आफन्तहरू, आफन्तहरू अनि माता पिताहरूले हाम्रो साह्रै प्रशंसा गर्थे। तर प्रभुको आज्ञा पालन जब गर्छौँ, हाम्रा मित्रहरू शत्रु बन्छन्। हामीलाई साह्रै माया गर्ने भाइ बहिनीहरू र मातापिताहरूले हामीलाई तिरस्कार गर्न थाल्छन्। मेरो परिवारमा म चाहिँ ज्येष्ठ भएको कारण बाल्यावस्थादेखि नै मेरा मातापिता औ भाइ बहिनीहरूले मलाई असाध्य माया गर्थे। उनीहरूले मलाई आघात पुर्याउने कुरो कहिल्यै गरेनन् नै। तर जब म मसीह भएँ अनि प्रभु येशू ख्रीष्ट चाहिँ मेरा निजी मुक्तिदाता बनी मेरो जीवनलाई पूर्ण परिवर्तनको साथ दुष्टाइदेखि मलाई छुटकारा दिई नयाँ जीवन प्रदान गर्नुभयो, तब मेरा आफन्तहरू र मित्रहरूले मलाई त्यागिदिए। 1933 सालमा जब म भारतमा फर्केर आएँ, मेरा मातापिता मुम्बईमा मलाई भेट्न आउनुभयो। मेरा पिताले भन्नुभयो, केवल तिम्री आमा र मलाई मात्र तिमी क्रिस्चियन भएको कुरो थाहा छ। प्रभुले मेरो जीवन परिवर्तन गर्नुभएको बयान लामो चिठीद्वारा पितालाई जनाएको थिएँ। मेरा पिताले भन्नुभयो, तिमी क्रिस्चियन भएकोमा हामीबाट रोकावट छैन। क्रिस्चियन सभाघरहरूमा जानलाई पनि रोकावट छैन। हामीलाई जहाँ जान मनपर्छ, तिमीलाई जहाँ जान मनपर्छ औ जेसुकै गर्न मनपर्छ त्यो गर्न सक्छौ। हाम्रो एउटै बिन्ती छ, जबसम्म हाम्रो घरमा रहन्छौ तिमी क्रिस्चियन हो भने कसैलाई नभनिदेऊ। मैले मेरा पितालाई भने, यदि प्रभु येशू ख्रीष्टले मेरो जीवन परिवर्तन नगर्नु भएको भए पापैमा मेरो जीवन सब प्रकारको दुष्टभित्र रुपियाँ पैसा बर्बाद गर्ने बितिरहेको हुने थियो। तर अब प्रभु येशू ख्रीष्टले मलाई छुटकारा दिई नयाँ जीवन दिनुभएको छ। उहाँले मलाई तपाईँ कहाँ उद्धारको बाटो देखाउन पठाउनु भएको छ। मैले भन्दै गएँ, मैले मेरो मुख र नाक बन्द गरेँ भने म कसरी बाँच्न सक्छु? यस्तै प्रकारले अब मेरो जीवन नै प्रभु बन्नुभएको छ। कसरी उहाँलाई अस्वीकार गरेर म बाँच्न सक्छु? त्यसो भए मेरा पिताले जवाब दिनुभयो, तिमी घरमा आउन सक्दैनौ। यद्यपि म 7 वर्षपछि भारतमा फर्केर आएको थिएँ। उहाँहरूले मलाई घरमा लैजान अस्वीकार गर्नुभयो। घन्टा दिन गन्दै तिमी घर आउने बाटो हामीले हेरिरहेका छौँ भने मेरी आमाले आँसुसित घरिघरि चिठी लेखिरहनुहुन्थ्यो। तर जब म साँच्चै फर्केर आएँ, उहाँहरूले मलाई चाहनु भएन। यसरी जति रुपियाँ मसँग थियो मैले मेरा पितालाई सम्मानका निम्ति दिइहालेँ। उहाँले मलाई मुम्बईमा नै छोडी टाढो जानुभयो। यो कति दुःखपूर्ण कुरा हो। त्यति बेला म सोच्ने गर्थेँ, यदि म पियक्कल र व्यभिचारी भएर भारतमा फर्केको भए उहाँले मलाई स्वागत गर्नुहुने थियो। अब प्रभुले मेरो जीवन परिवर्तन गरी नयाँ जीवन दिनुभएकोमा उहाँहरूले मलाई चाहना गर्नु भएन। रेलवे स्टेसनमा मेरी आमाले रुँदै मलाई भन्नुभयो, मेरै खातिर केही समयका निम्ति तिमी घरमा आउँदैनौ? के नोक्सानी छ म क्रिस्चियन होइन भन्नमा? हामी तिमीलाई बाइबल पढ्नलाई औ प्रार्थना गर्नलाई रोक्ने छैनौँ। हुनसक्छ तिम्रो आगमनमा धेरै तिमी जस्ताहरूको पनि परिवर्तन हुनेछ। मैले मेरी आमालाई भने, मेरा प्रभु पहिलो स्थानमा हुनुहुन्छ। तर जब उहाँलाई झन् रोइरहनु भएको देखेँ, तब एउटा विचार मभित्र आयो, आमाकै खातिर म घर जाउँ कि आखिरमा उहाँ मेरी आमा हुनुहुन्छ, मैले सम्मान गर्नुपर्छ। म थोरै दिनको निम्ति जानेछु। मैले यस्तो विचार गर्न लाग्दा एक्कासी मैले मेरो घाँटीमा केही चिजले अड्काएको थाहा गरेँ। शब्दहरू मेरो मुखबाट निस्कन सकेनन्। केही क्षण पश्चात मैले यी शब्दहरू सुने, हलोमा हात राखेर पछि फर्केर हेर्ने कुनै व्यक्ति परमेश्वरको राज्यको योग्य हुँदैन। जसले बाबु आमा भाइ बहिनीहरूलाई मलाई भन्दा अधिक माया गर्छ, त्यो मलाई पछ्याउने योग्यको हुँदैन। यसर्थ मैले मेरी आमालाई भने, मलाई क्षमा गर्नुहोस्, मेरा प्रभु प्रथम स्थानमा हुनुहुन्छ। त्यसपछि उहाँहरू दुवैले मलाई मुम्बईमा छोडी जानुभयो। म मुम्बईमा पूर्ण रीतिले अजनबी थिएँ। त्यहाँ कुनै व्यक्तिसँग मेरो परिचय थिएन। मेरो खल्तीमा पैसा थिएन। न जाने ठाउँ नै कहीँ थियो। क्षणभरका निम्ति म दुःखी भएँ। थोरै समयको निम्ति म घृणित भएँ, अवहेलित भएँ। तर त्यही दुःख नै कालान्तरमा आनन्दमा परिवर्तन भयो। मेरा पिताले सपनामा कसैले भनिरहेको सुन्नुभएछ,
तिम्रो पुत्रले शान्ति प्राप्त गरेको छ, उसलाई दुःख नदेऊ। फेरि मेरा पिताले आएर मलाई घर लैजानुभयो। घरमा उहाँले सबैलाई भन्नुभयो,